संसद चाहिँ खोल्नुपर्छ भन्ने विषयवस्तु आयो सत्ता पक्षबाट। सामान्य प्रधानमन्त्रीज्यूले पनि यो विषयवस्तु राख्नुभयो। सँगसँगै चाहिँ गृहमन्त्रीज्यू लगायतले पनि अब राजीनामा होइन संसद खोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्नुभयो। अनि हाम्रो तर्फबाट हामीले जसरी सुशासनलाई केन्द्रित गरेर यो विषयवस्तु राखेका छौँ, यो सुशासनको विषयवस्तु चाहिँ महत्त्वपूर्ण हो भनेर राख्यौँ। अरू नयाँ विषयवस्तु केही पनि भएन, हामी छलफल गर्दै जाउँ भन्ने कुरा। हामीले जो विषयवस्तु राखेका छौँ त्यो विषयवस्तु यथावत नै छ। त्यसै भएको कारणले सुशासनलाई केन्द्रित गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तु हाम्रो तर्फबाट हामी राख्यौँ। विषयवस्तु त चाहिँ जुन कुरा हामीले सदनमा राखेका छौँ नि, औपचारिक रूपमा हामीले सदनमा राखेका छौँ त्यही विषयवस्तु हो। त्यो भनेको भिजिट भिसा। त्यसपछि त्यहाँ भिजिट भिसामा जसरी चाहिँ गडबड भएको छ, त्यो गडबड भएको विषयवस्तुलाई माननीय गृहमन्त्रीज्यूले यसलाई चाहिँ हल गर्नको लागि, राम्रोसँग अनुसन्धान गर्नको लागि मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने विषयवस्तु यसको विषयवस्तु हो। विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता सेतुमसी.com